त्यसैगरी अर्कोमा रहेछ तलका तथ्याङ्कबाट मध्यका पत्ता लगाउनुहोस् जसमा क नम्बरमा रहेछ प्राप्ताङ्क 50 to 60, 60 to 70, 70 to 80, 80 to 90, 90 to 100 र विद्यार्थी संख्या रहेछ 23654। यो टेबललाई मैले यहाँ के लेख्दिए त भर्टिकल लेखिदिएको छु। अब हामी यसमा के गर्छौं भन्दाखेरि CF निकाल्छौं। पहिला यहाँ 2 छ त्यसको 2 त्यसरी यो 2 + 3 गर्छौं 2 + 3 गर्दाखेरि 5 यो 5 + 6 गर्दाखेरि 11 11 + 5 गर्दाखेरि 16 र 16 + 4 गर्दाखेरि 20। अब हामी के गर्छौं भन्दाखेरि फेरि विद्यार्थी संख्याहरुलाई जोड्छौं। विद्यार्थी संख्यालाई जोड्दा 2 + 3 + 6 + 5 + 4 गर्दा हाम्रो 20 आयो। भनेपछि हाम्रो n कति आयो त 20 आयो। अब मध्यका पर्ने स्थान हामीलाई पत्ता लगाउनु पर्छ। मध्यका पर्ने स्थान = n/2 औ पद हुन्छ। भनेपछि n हाम्रो कति हो 20/2 औ पद भनेपछि 20/2 भनेको 10 औ पद। अब हामी के गर्छौं भन्दा CF मा हेर्छौं। CF कोलममा हाम्रो 10 कहाँ पर्छ त 10 भनेपछि 5 देखि 11 मा पर्छ भनेपछि 10 हाम्रो कहाँ पर्ने भयो त यहाँ हाम्रो 10 पर्छ। अब यसको सिधा हेर्छौं प्राप्ताङ्कमा कति आएको छ 70 to 80। यो हाम्रो के हो त मध्यका वर्गान्तर हो। भनेपछि मध्यका वर्गान्तर = 70 to 80 हो। अब त्यसैगरी हामी L पत्ता लगाउँछौं। L भनेको के हो तल्लो मान भनेपछि 70। त्यसैगरी CF र F पत्ता लगाउँछौं। अब CF कुन हो भन्दाखेरि हाम्रो यहाँ परेको छ नि यसको यो भन्दा माथि हेर्नु कति रहेछ 5 भनेपछि हाम्रो CF कति हो 5 हो। त्यसैगरी F अब हामी हेर्छौं F यसको सिधाको यो हेर्ने F कति रहेको छ 6 भनेपछि यो हाम्रो F हाम्रो 6 रहेको छ। त्यसैगरी H पनि चाहियो हामीलाई। H भनेको यो दुईटाको फरक कति रहेछ 10 फरक रहेछ। त्यसैगरी n/2 भनेको हाम्रो कति छ 10 रहेको छ। अब यति पत्ता लगाइसकेपछि हामी मध्यकाको फर्मुला युज गर्छौं। मध्यका = के थियो त L + n/2 - CF / F * S थियो। त्यसैगरी L भनेको हाम्रो कति थियो 70 + n/2 भनेको हाम्रो 10 - CF भनेपछि 5 / 6 * 10 हुने भयो। अब त्यसैगरी 70 + 10 - 5 गर्दाखेरि 5 / 6 * 10 हुने भयो। त्यसैगरी यो दुईटा मल्टिप्लाई गर्दाखेरि 70 + 50 / 6 भनेपछि 50 / 6 गर्दा 50 / 6 गर्दा 8.33 भनेपछि 70 + 8.33 आउने भयो। भनेपछि 78.33 यहाँ हाम्रो के हो त आन्सर। यानी कि मध्यका = कति निस्क्यो 78.33।